73 साल 9 महिना स्वर्गते हैन आज ल डीएमएस जुम्बाको हाइकिंग मुभी ल इन्ज ठाउँ ठाउँ विष्णुको नारायण योपट्टि गुफा गङ्गा भोज नकुचरी त्यहाँ त म यो स्याउ फ्रेके मजु नि स्याउ फ्रेके आङ्लो पठाइ बिस्तारै नि लिउन चोपिन सोने भ्यान मुट्या लिउन चोपिन सोरेको भ्यान मुट्यो एउटा दिउने होइन व्यायाम भमला पनि दुने गाह्रो छ कि सजिलो छ एकदम कस्तो अनुभव भयो कस्तो अनुभव भयो हाम्रो भाउजूलाई है विष्णुको नारायण गुफाबाट सजिलो भयो कि गाह्रो भयो छिर्नलाई आलु ब्रेकमै ल प्यालेटमा ढुक कहाँ ओहो ल प्यालेट ब्रेक पनि स्याउ ब्रेक चाहियो म खोजे ल्याइहाल्छु नि फेरि मलाई पनि चोको देऊ न ना चकु है अब हाम्रो यात्रा कहाँसम्म अब जाने भयो खै थाहा भएन अब एक घन्टा छ होइन एक घन्टा डाँडामा चढ्ने अनि दुई घन्टा इन्टरटेनमेन्ट है दुई घन्टा ओहो ल दुई घन्टा इन्टरटेनमेन्ट गर्ने अनि लट्ट लन्च अब हाम्रो उहाँ चाहिँ नि हाम्रो अमेरिकन हुनुहुन्छ आउनु त उहाँको पनि एउटा इन्टरभ्यू लिनुहुन्छ कि कस्तो भइरहेको छ हाम्रो यात्रा खै भन्दै गर्नु अलिक गाह्रो छैन है सजिलो राख्नु नेपाली राम्रो बोल्नु हुँदो रहेछ अनि अर्को हाम्रो डिएमएसको डन उहाँको अनुभव भन्नु के छ अलिक पुगेन जस्तै यो त्यस्तो खानु हुँदैन भने हाइकिङ आउँदाखेरि त्यही त एप्पल मात्रै खाउँ भनेको के निकाल्यो के एक घन्टा जुम्बा गर्नु खुवाउने बेला सबै भुल्यो छ अनि उहाँ चाहिँ मैले भन्नु सक्दिनँ उहाँ चाहिँ ब्युटी पार्लर पनि छ टेलर पनि छ दुइटै छ आउनु हाइलाइट गरिदिउँला सरलाई हिरो बनाइदिउँला फेरि अर्को हिरो नि आओस् हाम्रो मन्दिरको हालखबर के छ नि भजन टर हो टिस्टा पहाडमा डान्स ब्रेक नभएन एक घन्टा डान्स ब्रेक पहाड गयो छिटो त
हाइकिङ हो त्यसपा त्यसपा स्कुटर न जनावे लाम हो त्यो जनावे उ या ता चाहिँ झिछे टुटायो गयो First, I'm going to go. First, I'm going to go. Second. I'm going to go to the house. We'll be right back.
हजुरलाई नमस्कार आज एकदम रमाइलो भयो धेरै थाकियो डान्स गर्ने आँट छैन अब म उहाँको क्यारिकेचर गर्दिउँ नमस्ते अब हामी अब I'm gonna go get some.